शिक्षा परिवर्तनको संवाहक मानिन्छ। जब मानिस शिक्षित हुँदै जान्छ ऊ सभ्य पनि बन्दै जान्छ र शिक्षाले नै सभ्यता सिकाउँछ। आजको युगमा उचित शिक्षासँगै विद्यार्थीलाई असल वातावरण अनिवार्य भइसकेको छ। शिक्षाका अलावा अतिरिक्त क्रियाकलापले पनि व्यक्तित्व विकासका निम्ति विशेष मद्दत पुर्याइरहेको हुन्छ र यी सबै कुरा एकै ठाउँमा कहिलेकाहीँ सम्भव नहुन पनि सक्छ। यद्यपि भारतको सिक्किममा अवस्थित एक गुणस्तरीय कलेजले भने यी सबै कुरालाई सम्भव तुल्याएको छ, किनकि यहाँ गुणस्तरीय शिक्षा मात्र नभई विद्यार्थीलाई अतिरिक्त सुविधाहरू समेत प्रशस्तै छन्। यसका साथै सुविधासहित नतिजाकै कुरा गर्ने हो भने अहिलेका चर्चित अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूमा यहाँ अध्ययन गरे पश्चात उपल्लो तहमा काम गरिरहेका छन् यस इन्स्टिट्युटका विद्यार्थी, जुन इन्स्टिट्युटको नाम हो SMIT यानि कि सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी। सन् 1997 मा स्थापना भएको यस इन्स्टिट्युट भारतको एकमात्र प्रिमियर टेक्नोलोजी तथा म्यानेजमेन्ट इन्स्टिट्युट हो, जुन पूर्वी सिक्किमको सुन्दर पहाडहरूमा र टिस्टा नदीको किनारमा अवस्थित छ। शान्त वातावरण, प्राकृतिक अनि भौतिक सुन्दरताको सम्मिश्रण रहेको यस इन्स्टिट्युट फराकिलो रिसोर्ट चाहिँ देखिन्छ। टाडोङ ग्याङटोकमा अवस्थित सिक्किम मणिपाल विश्वविद्यालयको एक कलेज हो SMIT। प्रख्यात मणिपाल समूहको एउटा पाटोको रूपमा रहेको यस इन्स्टिट्युटले भारत लगायत विदेशमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा आफ्नो फरक पहिचान बनाइसकेको छ। SMITले अखिल भारतीय प्राविधिक शिक्षा परिषद र विश्वविद्यालय अनुदान आयोगद्वारा अनुमोदन प्राप्त गरेको छ। CSIR, आउटलुक, इन्डिया टुडे, NIRF आदि विभिन्न एजेन्सीद्वारा घोषित र्याङ्कको सूचीमा शीर्ष स्थानमा आफूलाई उभ्याउँदै यस इन्स्टिट्युटले उत्कृष्ट प्रमाणित गरेको छ। Over the past 2 decades, it has grown in leaps and bounds to be rated as one of India's topmost private engineering institutes. And it gives me immense pleasure to state that a couple of things at SMIT sets us apart from the rest of the technical institutes. Firstly, it is the world-class placements at your doorsteps. Primarily, almost all the big MNCs of the world come right to your doorstep at SMIT. Companies like Microsoft, Amazon, Dell, TCS, Infosys, Wells Fargo, so on and so forth, come to the campus for campus recruitment. And the other thing is the state-of-the-art infrastructure at SMIT and the ambience. SMIT has been rated as one of the most beautiful engineering campuses of India. So a combination of campus placements, state-of-the-art infrastructure, aided by very well qualified faculty members, this combination can be matched by very few engineering institutes in the country. ठुलो क्षेत्रफलको जमिनमा फैलिएको यस क्याम्पसमा 3200 विद्यार्थीहरू अध्ययनरत छन्। विभिन्न संकाय गरी 220 सदस्यहरू रहेको यस इन्स्टिट्युटमा सहयोगी स्टाफहरूको विशाल र दक्ष टोली छ। प्राकृतिक अनि भौगोलिक संरचना त एकातिर छँदैछ, अर्कोतर्फ यहाँको भौतिक संरचना समेत व्यवस्थित अनि उच्च स्तरीय प्रविधिद्वारा निर्मित छ। व्यवस्थित ढङ्गले भण्डारित एयर कन्डिसन लाइब्रेरी, अत्याधुनिक प्रविधिका प्रयोगशालाहरू, स्विमिङ पुल, फुड कोर्ट, स्पोर्ट्स कम्प्लेक्स, अट्याच बाथरुम सहितको छुट्टा छुट्टै महिला र पुरुषको छात्रावास, जाडोको मौसमका निम्ति 24 घण्टा तातो पानीको सुविधा छ भने रात्रिकालीन क्यान्टिन लगायतको व्यवस्था भएको यस इन्स्टिट्युटमा विद्यार्थीको सुविधाका निम्ति सानोभन्दा सानो कुरालाई विशेष प्राथमिकतामा राखिएको छ। SMITको शैक्षिक गुणस्तरबारे कुराकानी गर्न पर्दा भारतको धेरै इन्स्टिट्युट भन्दा यो पृथक छ र उत्कृष्ट स्थानमा समेत आउँछ। सामान्यतः जहाँसुकै अध्ययन पश्चात रोजगारीको ग्यारेन्टी हुँदैन र अध्ययन अध्यापन गराउने शैली, विद्यार्थीलाई भर्ना लिने प्रक्रिया कलेज र इन्स्टिट्युट अनुरूप फरक हुन जान्छ। SMITले भने
विशेष गरी इन्जिनियरिङ क्षेत्रमा विद्यार्थीको प्रारम्भिक जग नै मजबुत बनाउँदै पढाइसके पश्चात प्रतिष्ठित अनि ठूला कम्पनीमा रोजगारका निम्ति पठाउने गर्दछ। यहाँका विद्यार्थीले अध्ययन गरे पश्चात कहाँ के गर्ने भन्ने चिन्ता लिन पर्दैन, किनभने कुनै पनि विद्यार्थीलाई अब्बल बनाई माइक्रोसफ्ट, डेल, अमाजन लगायत विभिन्न अन्तर्राष्ट्रिय रूपमा चर्चित कम्पनीहरूमा रोजगारका निम्ति यस इन्स्टिट्युटले पठाइरहेको छ। यहाँ विद्यार्थी आफैले गाडीहरू बनाउने गर्दछन् र सम्पूर्ण गाडीका पाठपूर्जा सम्बन्धी प्र्याक्टिकल क्लास मार्फत विस्तृतमा ज्ञान लिने गर्दछन्। धेरै किसिमका गाडीहरू विभिन्न प्रविधि प्रयोग गरी यहाँका विद्यार्थीले आफै बनाएका छन्, जसले पुष्टि गर्छ कि यहाँको व्यावहारिक शिक्षा समेत निकै प्रभावशाली छ। तसर्थ यहाँ अध्ययनरत विद्यार्थीको भविष्य सुनिश्चित देखिन्छ। यसैगरी एसएमआईटी को अर्को प्रमुख पाटो हो रिसर्च यानि कि अनुसन्धान, जसलाई इन्स्टिट्युटले विशेष प्राथमिकतामा राखेको छ। अनुसन्धान मैत्री संस्थानको रूपमा यस इन्स्टिट्युटले आफूलाई स्थापित गरेको छ, जुन आफैमा गर्वको कुरा पनि हो। यहाँका पीएचडी गर्ने विद्वानदेखि लिएर अध्ययनरत अन्य धेरै विद्यार्थी अन्तर्राष्ट्रिय स्तरको पुरस्कारद्वारा सम्मानित भएका छन्। साथै यस इन्स्टिट्युट भित्र र बाहिर धेरै विद्वानहरू डक्टरेटको निम्ति दर्तामा छन्। उल्लेख्य संख्यामा प्रायोजित प्रोजेक्टहरू एसएमआईटीलाई नै हस्तान्तरण गरिन्छ। सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी एन्ड इन्जिनियरिङले आधारभूत विज्ञान र व्यवस्थापन अध्ययनमा विभिन्न पाठ्यक्रमहरू राखेको छ। विद्यार्थीहरूको स्वास्थ्यलाई समेत ख्याल राख्दै यहाँ औषधालय र 2 आवश्यक डाक्टरहरू स्टाफका रूपमा राखिएको छ। विगत 3 वर्ष यताको रेकर्ड नै हेर्ने हो भने यस इन्स्टिट्युटले 90% भन्दा बढी विद्यार्थी प्लेसमेन्ट गर्न सफल भएको छ। शैक्षिक सत्र 2017 र 18 मा सबैभन्दा ठूलो प्याकेज माइक्रोसफ्टले 22 लाखको प्रस्ताव एसएमआईटीलाई गरेको थियो। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा मात्र नभई उचित वातावरण अनि सबै सुविधा उपलब्ध गराउँदै आएको एसएमआईटी इन्जिनियरिङ कलेज अन्तर्गत भारतको टप 10 मा पर्दछ भने पूर्वी भारतको प्राइभेट कलेजमा यसले दोस्रो स्थान ओगट्न सफल भएको छ। विद्यार्थीलाई दक्ष बनाउने र हरेक किसिमका सुविधा प्रदान गर्दै राम्रो आम्दानी गर्न सक्षम बनाउने यस कलेजले अहिले एसियामा नै फराकिलो पहिचान बनाउन सफल भएको छ।